नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमका सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेको छु र तपाईहरुको अगाडि हाम्रो जुन चाहिँ डेलीमा डाटा राख्नु भन्दा अगाडि एउटा इम्पोर्टेन्ट डाटा छ त्यो राख्न चाहन्छु, जुन चाहिँ हाम्रो डेल्टा भेरिएन्टले लिएर छ। र अस्ति फर्स्टमा हामीले एउटा जुन चाहिँ डेल्टा भेरिएन्ट यतिजना सिक्किममा आयो भनेर हामीले प्रेस कन्फरेन्सको माध्यमबाट भनेको थियौँ भने फेरि हामीले त्यसपछि 84 स्याम्पल पठाएको थियो जिनोम सिक्वेन्सिङको लागि, अनि त्यसमध्ये तपाईँको टोटल 76 डेल्टा भेरिएन्ट पोजिटिभ भनेर फर्किएर आएको छ। सो विच मिन्स 84 स्याम्पल वे सेन्ट एन्ड आउट अफ विच 76 हेज टर्न्ड आउट टु बी डेल्टा भेरिएन्ट। सो हाम्रोमा फेरि डेल्टा भेरिएन्ट थपिएको छ। र अब तपाईँबाट सम्पूर्ण डाटा राख्दै पहिला टोटल नम्बर अफ टेस्ट डनको कुरा गर्न, 223,876 हाम्रोमा टोटल टेस्ट आजसम्म भएको छ। यसमध्येबाट तपाईँको हाम्रोमा 29,244 कन्फर्म पोजिटिभ आएको छ आजसम्म डे वानदेखिको, अनि यसभित्रीबाट कतिजना रिकभरी भयो भन्दा 26,917 रिकभरी पनि भएको छ। टोटल एक्टिभ केसेस 1,630 हामीले देखिन्छ भने टोटल देश 364 देखिन्छ, अनि आउट मार्केट 280 हाम्रोमा देखिँदैछ। र अहिले हाम्रो आइसियूको कुरा गर्नुपर्दाखेरि एसटिएनएममा 7 अनि सिआरएसमा 6 आइसियूमा एडमिट हुनुहुन्छ, र आज हाम्रो एसटिएनएमबाट 5 डिस्चार्ज भयो भने नाम्ची हस्पिटलबाट 2 डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट हाम्रो पेसेन्ट लोड हस्पिटलमा कतिजना रहेछ पेसेन्ट भनेर हेर्नुपर्दाखेरि एसटिएनएममा हाम्रो 65 एडमिट हुनुहुन्छ, अनि सिआरएसमा 27, मङ्गनमा 6, नाम्चीमा 8 अनि गेजिङमा 1 पेसेन्टहरू हाम्रो एडमिट भइरहेको छ। र हामीले कोभिड केयर सेन्टरको कुरा गर्नुपर्दा पाल्तु सिटेमबाट 1 डिस्चार्ज भएको छ भने नाम्ची गर्ल्स स्कुलबाट 2 डिस्चार्ज भएको छ। र अन्त हाम्रो अहिले एट प्रेजेन्ट कति कतिजना त्यहाँ एडमिट हुनुहुँदो रहेछ भनेर हेर्दाखेरि पाल्तु सिटेमा 4 छ, सरमसामा 5 छ, फरेस्ट गेस्ट हाउसमा 2 छ, नर्सिङ स्कुल वेस्टमा 5 छ, नाम्ची गर्ल्स स्कुलमा 7 छ, चिसोपानीमा 5 छ, समीर गोल्डन केयर सेन्टर चिचामा 2 छ भने टिस्टा ऊर्जाको कोभिड केयर सेन्टरमा 2 अहिले त्यहाँनिर आइसोलेसन पिरियड कम्प्लिट गरेर बसिरहनु भएको छ। र होम आइसोलेसनको कुरा गर्नुपर्दाखेरि हाम्रो डिस्चार्ज भएको साउथबाट 67, नर्थबाट 1, वेस्टबाट 65, रुरल एजबाट 30 अनि अर्बन एजबाट 27 डिस्चार्ज भएको छ। र हाम्रोमा होम आइसोलेसनमा चाहिँ कतिजना पेसेन्ट हाम्रो बसिरहनु भएको रहेछ राख्नु पर्दाखेरि साउथ डिस्ट्रिक्टमा 463, नर्थमा 37, वेस्टमा 468, रुरल इस्टमा 429 भने अर्बन इस्टमा 94 घरमा आइसोलेसन पिरियड काट्नु हुँदैछ। र हिजो मात्रै हाम्रोमा 779 टेस्ट गरेको थियो, यसमा 349 आरटिपिसिआर टेस्ट गर्दाखेरि 34 यसमा पोजिटिभ आएको छ भने 3 ट्रुनेट गर्दा कोही पोजिटिभ आएन, 427 ऱ्यापिड एन्टिजन टेस्ट गर्दाखेरि 53 यसमा पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा 87 नयाँ हामीले केसेस देख्दैछ भने 87 केसेस भएको छ, तर न्यू रिकभरी एकदमै राम्रो छ, हाम्रो 163 हाम्रोमा रिकभर भएको छ। सो यसो गर्दा रिकभरी रेट 93.1% छ भने पोजिटिभिटी रेट 11% हामीले देखिन्छ। र यो जुन चाहिँ 87 तपाईँको पोजिटिभ आएको छ उहाँ कहाँ कहाँबाट रहेछ भन्दा इस्टको हामीले हेर्नु पऱ्यो भने 38 केस छ, वेस्टमा 36, साउथमा 11 अनि नर्थमा 2। अब यो केसेसलाई हामी तपाईँलाई विस्तारमा कहाँ कहाँबाट आएको रहेछ राख्नु पर्दा फेरि पहिला हामीले आरटिपिसिआरको कुरा गर्दै एकजना हुनुहुन्छ फङ्ला साउथ सिक्किमबाट, उहाँले एसटिएनएममा एडमिट हुनुहुन्छ, एकजना सादोङ रुम्टेक बिलो मूर्ति फ्याक्ट्री, एकजना लोवर सिचे नियर जर्ज कटर, एकजना अप्पर तादङ चाहिँ नियर वेस्टमेन सिनियर सेकेन्डरी स्कुल, एकजना बिहाइन्ड लाल बजार बिलो दोर्ज बिल्डिङ, त्यहाँदेखि एकजनाको रम्फू चानाटार, त्यहाँदेखि तपाईँको एकजना अप्पर सिचे। अब यहाँनिर 3 अलिकति डिटेल हामीले पाएको छौँ। एकजना 28 महिला हुनुहुन्छ, आरिथङ निवासी, 28 फिमेल फ्रम आरिथङ, उहाँले आन्सर फोनलाई रिप्लाई गर्नु भएको छैन, कृपया तपाईँले हामीलाई रिप्लाई गरिदिनुहोस्। अर्को एकजना छ तपाईँको 19 महिला तादुङ निवासी, उहाँको फोन पनि अनएभाइलेबल आउँदैछ, 19 फिमेल फ्रम तादुङ, उहाँको फोन पनि अनएभाइलेबल छ, तपाईँले पनि कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र एकजनाको चाहिँ तपाईँको छ 47 फिमेल फ्रम बुर्तुक, उहाँको चाहिँ इन्कमिङ फेसिलिटी नै फोनमा छैन भनेर भन्दछ फोन गर्दाखेरि, त उहाँलाई एसएमएस त पठाएको छ सबै नम्बरमा नै हामीले, तर बुर्तुकबाट अब इन्कमिङ फेसिलिटी नभएकोले गर्दा उहाँको नाम हामी यहाँ राख्दैछौँ। उहाँको नाम चाहिँ पेमा छोकी भुटिया, 47 फिमेल फ्रम बुर्तुक। सो कृपया तपाईँहरू सबैजना 3 हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। हाम्रो त्यहाँको आशालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ जग्गा जग्गाको, र त्यहाँदेखिको त्यो पनि तपाईँको भएन भने 102 108 पनि फोन गरेर आफ्नो डिटेल दिनु फेरि हुन्छ। र यो भोलिसम्म पनि हामीले चाल पाएनौँ, भोलि बेलुकीको बुलेटिनमा हामी तपाईँको नाम फेरि सार्वजनिक गर्नेछौँ। र हामी डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्दा साका बस्तीबाट 1 छ, माचङको अन्डरमा केराबारी माचङबाट 7 छ, रिनकको अन्डरमा किङस्टनबाट 5 आरिटाबाट 4 छ, सिआरएसको अन्डरमा पोजिटिभ आएको हेर्दा फेरि 1 पाक्योङ मामरिङबाट हुनुहुन्छ, 1 टासिदिङ बजारको, 1 तादुङ कलेज भ्याल्लीबाट हुनुहुन्छ, 1 हस्टेल मणिपालको त्यहाँबाट हुनुहुन्छ, 1 सामसिङ पाक्योङबाट, 1 नाम्चेबुङ राईगाउँ पाक्योङबाट, 1 7 माइल जेएन रोडबाट हुनुहुन्छ।
त्यहाँदेखि वेस्ट सिक्किममा हामीले ऱ्याट पोजिटिभ आएको अब कुरा गर्नु पर्दाखेरि वेस्ट सिक्किमको हेर्दा लाङलाङबाट एकजना हुनुहुन्छ, लिङचुमबाट चारजना, मल्लीथाङबाट एकजना, टिपचुपबाट एकजना, आरिगाउँबाट तिनजना, गेजिङ आयुष हस्पिटलबाट एकजना, देन्ताम एकजना, गेजिङबाट एकजना, मङ्गलबार एकजना, माङ्सेबुङबाट तिनजना, सुम्बुकबाट एकजना, लोअर साङदोर्जीबाट एकजना, बर्मेकबाट दुईजना, अप्पर झिलबाट दुईजना, जौबारीबाट एकजना, गेलिङबाट दुईजना, तिम्बुरबुङबाट दुईजना, सोरेङबाट दुईजना, इन्टेक पेलिङ रोडबाट एकजना, दरबबाट एकजना, बर्मेकबाट एकजना, माङ्मु देन्तामबाट तिनजना पोजिटिभ आउनु भएको छ। र नर्थ सिक्किमको कुरा गर्नुपर्दा एकजना ही क्याथाङबाट हुनुहुन्छ भने एकजना तपाईँको पेन्टोक निवासी हुनुहुन्छ, र साउथ सिक्किमको हेर्नुपर्दा एकजना डाउरेबाट हुनुहुन्छ, एकजना अप्पर गुरुपिसे अप्पर सुन्तालेबाट दुईजना भने रादङ 32 नम्बरबाट तपाईँको चारजना पोजिटिभ आएको छ, र साम्सेबुङबाट एकजना, लोअर मिखोलाबाट एकजना। इस्ट रुरलको अन्डरमा हेर्नुपर्दा राप्दङ साङबाट एकजना पोजिटिभ हुनुहुन्छ भने नियर होटल देवान्ता नाम्चेबुङबाट एकजना, लिङ्के दाचकबाट एकजना, मानेडाँडा आरिटारबाट दुईजना पोजिटिभ हुनुहुन्छ। सो यसो गर्दाखेरि जुन चाहिँ हाम्रोमा 87 पोजिटिभ आउनु भएको छ, आरटिपीसँग 34 अनि ऱ्याटमा 53 उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र अब यसपछि तपाईँहरूको यहाँ भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि हिजो मात्रै फर्स्ट डोज लाउने सिक्किममा 331 हुनुहुन्थ्यो भने सेकेन्ड डोज लाउने 986 भ्याक्सिन सेकेन्ड डोज लाउनु भएछ, र टोटल क्युमुलेटिभ हेर्नु पर्दाखेरि 506,125 फर्स्ट डोज लगाएको छ आजसम्म सिक्किममा प्रोजेक्टेड पपुलेसनबाट। र त्यसो गर्दाखेरि 94.59% हाम्रोमा टोटल फर्स्ट डोज लाउनेहरू कम्प्लिट हुनुहुन्छ भने सेकेन्ड डोज लाउनेको कुरा गर्दाखेरि यही भित्रीबाट तपाईँको 164,898 तपाईँको लाउनु भएको छ, यसो गर्दा 30.72% हाम्रो टोटल पपुलेसन यहाँ कम्प्लिट हुँदैछ। सो यसो गर्दाखेरि तपाईँको सिक्किममा 30.72% हाम्रोमा 72% टोटल हाम्रोमा सेकेन्ड डोज लगाइसकेको हुनुहुन्छ। सो यसले गर्दाखेरि अब भ्याक्सिनेसन रेट हाम्रो अझै बढ्दै जानेछ, किन सेकेन्ड डोज लाउने टाइम आउँदैछ सबैजनाको, अब यो धरलमै दमादम तपाईँको लागिन्छ। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ तपाईँलाई रिक्वेस्ट गरेको छ 31 तारिकसम्मको को कसले पाउँछ को कसले पाउँदैन भन्ने कुरा तपाईँहरू सबैजना त्यसमा अलिकति मनन गरिदिनुहोस्, र कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै फलो गरिदिनुहोस्। हामीले 2-3 भिडियो डब्ल्युएचओबाट आएको सेयर गरेको छ, यो एकदमै अनिवार्य छ। र अझै पनि हेर्नु जुन चाहिँ स्याम्पल हामीले अगाडि पठाएको डेल्टा भनेर नै आउँदैछ, कतिवटा फर्केर भनेपछि सिक्किममा डेल्टा पोजिटिभ डेल्टा भेरिएन्ट हामीले भेटिँदैछ, त्यसले गर्दा सबैजना सतर्कै भएर बसिदिनुहोस्। एकदमै कन्टेजियस छ, र कन्टेजियस भएकोले गर्दाखेरि एक खेप एउटा घरमा पसिस भने त्यो घरमा नै सबैको सबै फैलाउने, अफिसमा गयो भने अफिसमा नै सबैलाई लाग्ने, यो प्रकारले हुन्छ। र जब पनि तपाईँले एउटा कुरा याद गर्नुहुन्छ, घरभित्र यो भाइरस कसरी पस्छ, घरभित्र पस्ने हाम्रो माध्यमबाट पस्छ, हामी बाहिर काम गर्छ, हामी घरमा आउँछ, घरमा त्यहाँबाट पसिन्छ, र घरमा बुढापाका छ उहाँलाई ननिस्किनु भनेको छ, सानो नानी केटाकेटीहरूलाई ननिस्किनु भनेको छ, अनि बिमारीहरूलाई ननिस्किनु भनेको छ। सो उहाँहरूलाई पनि यो बिमारी लगेर दिने हामी नै हुन्छ, अनि कतिजनाको यो लाइफको पनि तपाईँको क्षति हुनसक्छ, र जुन चाहिँ हामीले गएको दिनमा हामीले देखेको छ। सो नानीहरूदेखि लिएर ठुलोसम्म बुढापाका सबैजनालाई यो बिमारीले भेटाउँदैछ, चपेटमा लिँदैछ भनेपछि हामी सबैजना सतर्कबाट बस्नुपर्ने हुन्छ। सेकेन्ड वेभ अहिले चलिरहेको छ, सकेको छैन, जुन चाहिँ थर्ड वेभ आउने कुरा छ जहिले आउँछ तब त्यति बेला पनि हामीले कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गर्यो भने हामीलाई एकदम राम्रो हुनेछ। र अहिले केसेस कम्ती हुँदैछ, यसले गर्दा सबैजना हल्कामा नबस्नुहोस्, किनकि हामी कहीँ पनि जाँदाखेरि यो बिमारी हाम्रो हुनसक्छ, किन अर्को मान्छे पोजिटिभ हो कि नेगेटिभ हामीलाई याद छैन, र एकदम सतर्कबाट हामी बस्नुपर्ने हुन्छ। सो नम्बर वानमा मास्क सही प्रकारले सही तरिकाको मास्क लगाइदिनुहोस्, भिजेको टुटेको फाटेको पुरानो मास्क, यसमा भेल्भ भएको रेस्पिरेटर जुन चाहिँ भन्छ त्यो मास्कहरू लाउनु भएन, अनि मास्कलाई डिस्कार्ड गर्दा सही प्रकारले डिस्कार्ड गर्नु पर्यो, एउटा पेपर प्याकेटमा हालिराखेर राखेर त्यसको 72 पछि मात्रै तपाईँले डिस्कार्ड गरिदिनुहोस्। अनि जतिजना पोजिटिभ हुनुहुन्छ या प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ उहाँले यो प्राइम आफ्नो ग्लोभ्सहरू जुन चाहिँ छ, मास्क चलाकाहरू छ, जुन चाहिँ टोइलेट पेपरहरू चलाउनुहुन्छ, या यो कफ एन्ड कोल्ड हुँदाखेरि तपाईँले हात छुहरू गर्दाखेरि जुन चाहिँ यो पेपर न्यापकिनहरू चलाउनु भयो, यो सबैलाई नै तपाईँले एउटा पहिलो प्लास्टिकमा डिस्कार्ड गर्नुपर्ने हुन्छ। लेडिजहरू पनि यो के भन्छ पिरियड भइरहेको छ, मेन्सुरेसन भइरहेको छ, महिनावारी भइरहेको छ, जुन चाहिँ त्यसमा तपाईँले सेनिटरी प्याड चलाएको हुनुहुन्छ त्यसलाई पनि त्यो डिस्कार्ड गर्दा त्यही प्रकारले पहिलो प्लास्टिकमा डिस्कार्ड गर्नु पर्यो। पहिलो प्लास्टिक त अलिकति ब्लिचिङबाट छोडिदिनुहोस्, त्यसलाई त्यहाँदेखि बन्द गरेर राख्नुहोस् टाइट गरेर, त्यहाँदेखि मात्रै त्यसको पछि त्यसलाई अलिक दिनमा डिस्कार्ड गर्नुपर्ने हुन्छ। यो सबै तपाईँले याद गरिदिनुहोस्, र हामी सबैजना कोभिड एप्रोप्रिएट राम्रोसँगले फलो गरौँ, हात सही प्रकारले धुनु पर्यो 20 सेकेन्डभन्दा ज्यादा, औला नङदेखि लिएर मात्लादेखि लिएर हतेलीदेखि लिएर नारीसम्म हामी सबै धुनुपर्ने हुन्छ। आँखा नाखुस धुन्छ, हामीले आफूलाई जोगाउनु पर्ने हुन्छ, किनभने हामीले हात जता भए त्यता छुइसकेको हुनसक्छ जति नै सतर्कबाट बस्दा पनि, त्यसले गर्दा हामीले आँखा नाखुस हुन्छ, त्यहाँबाट भाइरस हातमा छ भने त्योबाट माध्यमबाट जिउभित्र फेरि भाइरसले प्रवेश गर्न सकिन्छ र हामीलाई कोभिड दिन सक्छ। सो कोभिड एप्रोप्रिएट बिहेभियर तपाईँलाई सबैलाई याद छ, 2 गजका दूरी कतिको इम्पोर्टेन्ट छ भनेर, र यो सबैजना तपाईँले मिलेर तपाईँले यो लाउनु भयो चलाउनु भयो भने हामी सबैजना एकदमै राम्रोसँगले बाँच्नेछौँ र कोभिडबाट पनि टाढै बस्नेछौँ। र जतिजना सिम्टोमेटिक हुनुहुन्छ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्, किन अहिले टेस्ट गर्दै जाँदैछ फेरि, त त्यसले गर्दा टेस्ट गर्नु एकदमै अनिवार्य हो र टेस्ट गर्नुपर्ने हुन्छ हामीले, किनकि को पोजिटिभ को नेगेटिभ भने त्यहाँबाट मात्रै छुटिँदैछ,
र यसको पछि जबको जति जना पनि प्राइमरी कन्ट्याक्ट हुन्छ तपाईले 7 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ 11 दिनको क्वारेन्टाइन गर्नुपर्ने हुन्छ यो सबै तपाईले फलो गर्दिनुस् अनि हामी एक एक जना सबैले नि यो सबै कुरा हामीले बुझेर राम्रोसँगले हामीले योलाई रिलिजियसली यो गाइडलाइनलाई फलो गरे भने हामी अवश्य नै सुरक्षित बस्ने छौ हामीलाई कोभिड लाग्ने छैन अनि हामी सुरक्षित बस्यो भने हाम्रो घर परिवार सुरक्षित हुन्छ घर परिवार हेर्नुस् एकदमै इम्पोर्टेन्ट हो घर परिवार सबैको सबैलाई नै इम्पोर्टेन्ट हुन्छ त्यसले गर्दा सबैजना सुरक्षित राख्नुपर्ने हुन्छ हामीले अनि सबैजना सुरक्षित बस्यो भने हाम्रो गाउँसम्म सुरक्षित हुन्छ अनि गाउँसम्म सुरक्षित बस्यो भने अन्तमा गएर हाम्रो के हुन्छ हाम्रो मातृभूमि जहाँनिर हामी जन्मेको हामी बसिरहेको छ जहाँनिर र हाम्रो प्यारो राज्य सिक्किमलाई हामीले कोभिड मुक्त बनाउन सक्छ अनि सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु आफू बाँचौ अरूलाई पनि बचाऊ धन्यवाद।